नेकपा एमाले प्रदेश नम्बर एक कमिटीले पार्टीका केन्द्रीय सदस्य दुर्गा दुर्गाप्रसाईलाई पार्टीबाट निष्कासन गर्न केन्द्रीय कमिटिलाई सिफारिस गरे लगतै सामाजिक सञ्जाल तातियो किनकि केही दिन अगाडि अर्थात् दुई हजार उनासी साल फागुन पाँच गते शुक्रबारका दिन बसेको एमाले प्रदेश कमिटी बैठकले मेडिकल व्यवसायी समेत रहेका दुर्गा प्रसाईले पार्टीको नीति सिद्धान्त विपरीत गतिविधि गरेको भन्दै उनलाई पार्टीबाट निकाल्नु केन्द्रलाई सिफारिस गरेको थियो आखिर के हो त उनले गरेको पार्टी विरुद्धको क्रियाकलाप बुझ्दै जाँदा उनले यही फागुन एक गते पूर्व राजा ज्ञानेन्द्र शाह तथा उनका छोरा पारसलाई सहभागी गराई मेची नगर छमा नागरिक बचाऊ महाअभियानको उद्घाटन गरेका थिए कार्यक्रममा पूर्व राजा शाह पुग्दा सहभागीहरूले जय जयकार गरेका थिए कार्यक्रममा पूर्व राजासँगै पूर्व रानी कोमल शाह पूर्व राजकुमार पारस पूर्व राजकुमारी सीतास्म शाह सहभागी भएका थिए त्यस यता प्रसाई विवादमा तानिए तपाईँहरूमध्ये धेरैलाई थाहा नहुन सक्छ दुर्गा प्रसाईको बारेमा आउनुहोस् आजको यस भिडियोमा दुर्गा प्रसाईको जीवनीको बारेमा केही कुराकानी गरौं बेला बेलामा चर्चामा आइरहने व्यक्ति हुन् दुर्गा प्रसाई उनी मेडिकल कलेज सञ्चालक पनि हुन् यसबाहेक उनी झापामा रहेको बीएनसी मेडिकल कलेजका का कार्यकारी निर्देशक पनि हुन् तर प्रसाईलाई चिन्ने अनेक प्रसङ्गहरू र विभिन्न समयमा हुने वा भइरहने काण्डहरू पनि छन् जस्तै एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मार्सी चामलको भात खुवाएपछि आएको उनको चर्चा एकाएक चुलिएको थियो उनले पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीलाई आफ्नो घरमा मार्सी भातको मेजमानी गरेको तस्विर सार्वजनिक गरे तब मार्सीले ब्रान्ड पायो नेपालमा मार्सी भातलाई ब्रान्डिङ गर्न कसैको योगदान छ भने त्यो मेडिकल उद्यमी दुर्गा दुर्गाप्रसाईको छ उनले जानेर नजानेर जसरी प्रचार गरे पनि मार्सी भातको चर्चा केही वर्षदेखि चुलिएको छ मार्सी चामलको भाउ मात्रै आकाशिएन मार्सी चामलको अभाव काठमाडौँ लगायत देशका प्रमुख सहरहरूमा रहेको कुरा पत्रपत्रिकामा प्रशस्तै पढ्न पाइएको थियो अत्यास लाग्दा बाधा र विरोधका हजार पहाड पन्छ्याउँदै स्वास्थ्य शिक्षा र रोजगारका लागि आफ्नो सम्पूर्ण धन तन र मन समर्पण गरेको साधारण नेपाली नागरिक हुन् दुर्गा प्रसाई विक्रमीसम्म दुई हजार अठाइस वैशाख बिस गते तेह्रथुमको अठराईमा पिता कृष्णप्रसाद प्रसाई र माता कौशिला प्रसाईको साइलो छोराको रूपमा दुर्गाको जन्म भयो झापाको अर्जुन धारामा उनले माध्यमिक तहसम्मको औपचारिक शिक्षा लिए हाल बिर्तामोड वडा नम्बर पाँचमा उनको बसोबास छ बिर्तामोड निवासी स्वर्गीय भगवान गिरी र स्वर्गीय चन्द्रमाया गिरीकी कान्छी छोरी उमा गिरीसँग वैवाहिक बन्धनमा बाँधिएपछि उनको एउटा छोरा निराजन र एउटी छोरी आरजु छन् छोराछोरी दुवैलाई मेडिकल शिक्षा दिलाएर डाक्टर बनाउन सफल भएका छन् दुर्गा जीवनको आधा बाटो पार गरिसक्दा उनले समाजबाट ताली र गाली बराबर पाएका छन् गाली गर्नेहरूप्रति उनको उत्ति साह्रो गुनासो छैन किनकि नजाति काम गरेको भए पो गुनासो मान्नु गरिब नेपालीको छोराछोरीले डाक्टर पढ्न विदेश धाउन नपरोस् भनेर सिरिखुरी सम्पत्ति बैङ्कमा धितो राख्दै मेडिकल कलेज स्थापना गर्दा माफिया भइन्छ भने त्यस्तो माफिया भइरहन पाऊँ सधैँभरि दुर्गा भन्छन् उनको जीवनको शब्दकोशमा असम्भव भने कुनै शब्द छैन कुनै बेला देशको राजनीतिले जनतालाई सुखी तुल्याउने सत्कर्मको बाटो नसमाउँदा असन्तुष्ट रहेका महाकवि लक्ष्मीप्रसाद देवकोटालाई समाजले उल्टै पागल करार गरेको इतिहासमा उल्लेख छ उनको जीवन यानि कि दुर्गा दुर्गाप्रसादको जीवनका अनेक मोडहरू पनि त्यस्तै रहे मेडिकल कलेज खोल्छु भनेर जति बेला उनले खाल्डो खनेर शिलान्यास गरेका थिए उनलाई दुनियाँले असम्भव काम गर्न लाग्यो भन्दै पागल भन्न बाँकी राखेनन् जब उनले दुनियाँले असम्भव भनेको काम पूरा गरेर देखाए अनि ईर्ष्या र डाहाले जलन भएकाहरूले उनलाई माफियाको आरोप लगाउन बाँकी राखेनन् व्यापारको मामिलामा चतुर मानिने प्रसाई व्यापारिक पृष्ठभूमिकै पूर्व राजा शाहसँग सम्बन्ध बढाउँदै आफ्नो अभियानमै पनि जोड्न सफल भए र यसअघि पूर्व राजा शाह दमकस्थित हिमालय चिया बगानमा पुग्दा प्रसाईले पटक पटक त्यहाँ पुगेर भेटेका थिए ज्ञानेन्द्रदेखि पारससँग समेत पटक पटक छलफल गरेका उनले सोमबार काकड आयोजित महाअभियानमा उनी बाबु छोरालाई ल्याउन सफल भए एमालेसँग दूरी बढाएका प्रसाई पछिल्लो समय राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानमा लागेका छन् त्यही अभियानको प्रसाईले पूर्व राजा शाहबाट उद्घाटन गराउन पनि सफल भए